बिजी अकाउंटिंग सफ्टवेयर भित्र हामीलाई इनेबल स्किम भनेर एउटा छुट्टै अप्सन दिएको छ। आजको यस भिडियोमा भने हामी त्यही स्किमको बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले हामीले स्किमको बारेमा बुझ्नुपर्ने हुन्छ। स्किमको माध्यमबाट हामीले के कुराहरू इन्ट्री गर्न सक्छौँ भन्दाखेरि, यदि हामीले कुनै सामानहरू आफ्नो कस्टमरलाई दिइरहेका छौँ र त्यो सामानसँगै हामीले कुनै अर्को पनि सामान फ्रीमा दिनु पर्यो वा त स्किमका रूपमा दिनु पर्यो भने, त्यो अवस्थामा हामीले इनेबल स्किमको सहयोगबाट इन्ट्रीहरू गर्न सक्छौँ। अब यसमा चाहिँ हामी के गरौँ भन्दा, एउटा मोबाइलको इक्जाम्पल लिउँ र त्यो इक्जाम्पलबाट हामी अगाडि बढ्नेछौँ। त्यसका लागि हामी सबैभन्दा पहिले बिजी अकाउन्टिङ सफ्टवेयरभित्र जानेछौँ। बिजी अकाउन्टिङ सफ्टवेयरभित्र गइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा, सबैभन्दा पहिले हामीले स्किम अप्सन्सलाई अन गर्नुपर्ने हुन्छ। ध्यान दिनुहोला, स्किम अप्सन्सलाई अन गर्नुभन्दा पहिले तपाईँले के बुझ्नुपर्छ भन्दा, तपाईँले जुन चलाइराख्नु भएको बिजी सफ्टवेयर छ, त्यो बिजी सफ्टवेयर तपाईँको स्ट्यान्डर्ड मोडभन्दा माथि लेभलको हुनुपर्छ। भन्नुको अर्थ, यदि तपाईँको बेसिक मोड छ भन्यो भने त्यो अवस्थामा तपाईँको स्किमले काम नगर्न सक्छ। सो यसका लागि हामी के गर्छौँ, सबभन्दा पहिले हामीले फिचर्सलाई अन गर्नुपर्ने हुन्छ। त्यो फिचर्सलाई अन गर्नका लागि हामी कन्फिगरेसनमा जान्छौँ, यसमा इन्टर गर्छौँ, फिचर्स अप्सनमा जान्छौँ। त्यसै गरी हामीले जानुपर्ने हुन्छ इन्भेन्ट्री भाउचरमा। इन्भेन्ट्रीमा गइसकेपछि हामी यो साइडमा देख्न सक्छौँ हामीलाई एउटा इनेबल स्किम भनेर अप्सन्स दिएको छ। यसलाई हामीले टिक लगाएर F2 गरेर सेभ गरिदिनुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो स्किम इनेबल हुन्छ। अब स्किम इनेबल भइसकेपछि हामी के गर्छौँ भन्दा, एकपटक माथि आएर मास्टर्समा जान्छौँ। मास्टर्समा गइसकेपछि हामी यहाँ अप्सन्समा देख्न सक्छौँ हामीलाई स्किम भनेर भनेको छ। यो स्किममा हामी इन्टर गर्छौँ र केही कुराहरू हामीले यसमा बनाउनु पर्ने हुन्छ। त्यसका लागि हामी एड गर्छौँ। स्किममा आइसकेपछि हामीलाई स्किम नेम भनेर भनिरहेको छ। यो स्किम नेममा हामीले जुनसुकै नाम पनि राख्न सक्छौँ। जस्तै अहिलेका लागि हामीले यसमा स्किम फर्स्ट भनेर राखिरहेका छौँ, इन्टर गर्छौँ। एलाइसमा हामीले केही पनि राख्नु पर्दैन। प्रिन्ट नेम भनेको छ, यो प्रिन्ट नेममा पनि हामी खाली छोडिदिन्छौँ, जुन आएको छ त्यही नै राख्छौँ। त्यसै गरी अब हामीलाई यहाँ फिल्टर अन टाइम भनेको छ। यो फिल्टर अन टाइममा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा, यदि यो स्किमहरू मानौँ हाम्रो कुनै निश्चित समयको लागि, जस्तै एक महिना अवधिको लागि हुनसक्छ, त्यसै गरी हाम्रो 15 दिनको लागि हुनसक्छ, 20 दिनको लागि हुनसक्छ, त्यस्तो स्थिति छ भने चाहिँ हामीले यसमा यास गर्नुपर्छ। र यो यास गर्ने बित्तिकै हाम्रो त्यो टाइम अनुसार नै स्किम हुन्छ र त्योभन्दा अगाडि अथवा पछाडि हामीले इन्ट्री गर्न पाउँदैनौँ। तर अहिले हाम्रो कुनै पनि टाइम अनुसार छैन, भन्नुको अर्थ हाम्रो पुरै वर्ष नै हुन्छ काम, त्यही भएर हामी यसमा नो गरिदिन्छौँ, इन्ट्री गर्छौँ। अब यसमा चाहिँ हामीले फेरि स्टार्ट डेट र एन्ड डेट चाहिँ राख्नै पर्ने हुन्छ। भनेको स्टार्ट डेट राख्दाखेरि हामी 1/4 राखिदिन्छौँ र एन्ड डेटमा हामी 31-3 गरेर राखिदिन्छौँ। भनेको ठ्याक्कै एक वर्षको पिरियड हुन्छ। यति गरिसकेपछि अब हामी यो राइट साइडमा देख्न सक्छौँ हामीलाई सिलेक्ट भाउचर डिटेल भनेर भनेको छ। यो सिलेक्ट भाउचर डिटेलमा यदि हामीले यो कामहरू पर्चेसमा पनि गर्नु पर्यो, जस्तै हामीलाई सामानहरू किन्दाखेरि कुनै अर्को सामान फ्रीमा आयो भने त्यो चाहिँ हामीले पर्चेसमा पनि इन्ट्री गर्नुपर्छ। त्यो पर्चेसमा पनि इन्ट्री गर्नु पर्यो भने यहाँ हामी पर्चेसमा पनि टिक लगाइदिन्छौँ र सेल्स गर्दाखेरि पनि हामीले यसको काम गर्नु पर्यो भने हामी सेल्समा पनि टिक लगाइदिन्छौँ। त्यसै गरी यसमा अरू पनि अप्सन्स दिएको छ। यो चाहिँ हामीले आफ्नो इच्छाअनुसार राख्न पनि सक्छौँ अथवा नराख्दा पनि हुन्छ। त्यस्तै अलिकति तल आयौँ भने हामी देख्न सक्छौँ स्किम एप्लाइड अन भनेको छ। यो स्किम एप्लाइड अनमा हामीले इन्डिभिजुअल आइटम राख्नुपर्ने हुन्छ। इन्डिभिजुअल आइटम भनेको एउटा आइटमको अनुसार भनेर बुझाउँछ। र त्यसै गरी तल आउँदाखेरि हामीलाई एप्लिकेबल अन भनेको छ। यो एप्लिकेबल अन पनि हाम्रो आइटम वाइज नै हुनुपर्छ। र फेरि यसको तल हामीलाई स्पेसिफाई पार्टी भनेको छ। यो स्पेसिफाई पार्टीमा पनि हामीले अल पार्टिज नै राख्नुपर्ने हुन्छ। किन भन्दा, हामीले यहाँ एउटा पार्टीलाई मात्र नभइकन सबै पार्टीलाई यो अफरहरू दिने गर्छौँ। यदि एउटा मात्रै पार्टी हुन्थ्यो भने हामी यसमा टिक लगाइदिन्थ्यौँ। सो यति काम गरिसकेपछि हामी यो साइडमा आउँछौँ जसमा हामीलाई सिलेक्ट स्किम टाइप भनेको छ। यो सिलेक्ट स्किम टाइपमा हामीले क्लिक गऱ्यौँ भने हामी देख्न सक्छौँ हामीलाई 4 विभिन्न अप्सन्सहरू दिएको छ। अब यो यहाँ दिएको 4 अप्सन्सको काम के हुन्छ भन्दा, जस्तै मानौँ हामीले जुन कस्टमरलाई सामान फ्रीमा दिइरहेका छौँ, एउटा सामान किन्दाखेरि अर्को सामान जुन फ्रीमा दिइरहेका छौँ, त्यो सामान दिँदाखेरि यदि हामीले जुन सामान त्यसले किनेको छ त्यही सामान नै हामीले फ्रीमा दिने हो भने त्यसका लागि हाम्रो फ्री डिस्काउन्टेड सेम आइटम क्लिक गर्नुपर्छ। तर एउटा सामान किन्दाखेरि हामीले अर्को सामान फ्रीमा दिइरहेका छौँ, जस्तै मोबाइल किन्दाखेरि हामीले कभर फ्रीमा दिइरहेका छौँ भने त्यहाँ हाम्रो दुइटै आइटम भनेको डिफ्रेन्ट डिफ्रेन्ट भयो, मोबाइल अनि कभर। यो दुइटै अलग अलग आइटम भयो भने त्यो अवस्थामा हामीले फ्री डिस्काउन्टेड डिफ्रेन्ट आइटमलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ चाहिँ काम के गरिरहेको छौँ भन्दाखेरि मोबाइल र कभरको, त्यही भएर फ्री डिस्काउन्टेड डिफ्रेन्ट आइटम, डिफ्रेन्ट आइटममा हाम्रो फ्री डिस्काउन्ट हुन्छ। यति गरिसकेपछि हामी यहाँ ड्रप डाउन एरो देख्न सक्छौँ। यो ड्रप डाउन एरोमा हामीले क्लिक गर्नुपर्ने हुन्छ।
अब क्लिक गरिसकेपछि हामी यो आइटममा के गर्छौँ भन्दाखेरि जुन आइटमको हामीले कस्ट पाइरहेका छौँ त्यो आइटमको नाम हामीले यसमा राख्नुपर्ने हुन्छ। जस्तै हामी मोबाइलमा पाइरहेका छौँ भने मोबाइल सेट राख्छौँ, कतिवटा क्वान्टिटी बिक्री गर्दाखेरि भनेको छ, हामीले त एउटा क्वान्टिटी बिक्री गर्दाखेरि हो, एउटा क्वान्टिटी बिक्री गर्दाखेरि के फ्रीमा गइरहेको छ भन्दा मोबाइलको कभर इन्टर गर्छौँ। अब यसले के जनायो त एउटा मोबाइल सेट हामीले बिक्री गर्दाखेरि फ्री आइटम भनेको मोबाइल कभर कतिवटा त एउटा इन्टर गरौँ। इन्टर गर्छौँ, यहाँ हामीलाई प्राइस देखाएको छ, यो प्राइसमा चाहिँ हामीले मोबाइलको एक सेटको कति प्राइस पर्छ त्यो प्राइस हामीले यसमा राख्नुपर्ने हुन्छ। जस्तै मानुस हाम्रो मोबाइलको सेट 25,000 छ भनेपछि यसमा हामीले 25,000 राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि यसलाई हामी एप्टु गरेर सेभ गरिदिन्छौँ। यति गरिसकेपछि एकपटक अब हामी सेल्समा गएर यसको कामहरू हेर्नेछौँ। त्यसका लागि हामी ट्रान्जेक्सन मेनुमा जान्छौँ, सेल्समा जान्छौँ, डेट हामीले जुनसुकै पनि राख्न मिल्छ यसमा, अहिले सेल्स टाइपमा भ्याट एक्जेम्प्ट, पार्टीको नाममा हामी अहिले क्यास राख्छौँ, मेटल सेन्टरमा मेन स्टोर। त्यसै गरी अब हामीले कुन आइटम बिक्री गरिराखेका छौँ भन्दा मोबाइल सेट, सो यसमा हामी मोबाइल सेट राख्छौँ, इन्टर गर्छौँ, कतिवटा बिक्री गरिरहेका छौँ त वान पिस वान लेख्छौँ, इन्टर गर्छौँ। अनि यहाँ चाहिँ हामीले प्राइस फेरि आफैले राख्नुपर्ने हुन्छ, हामीले बिक्री गरिरहेको प्राइस भनेको 25,000 हो, त्यही भएर यसमा हामी 25,000 राखिदिन्छौँ, इन्टर गर्छौँ। र यति गरिसकेपछि यसलाई हामीले फाइनल्ली एफ टु गरेर सेभ गरिदिनुपर्ने हुन्छ। सेभ गर्नुभन्दा अगाडि हामी देख्न सक्छौँ मोबाइल सेट बिक्री गर्दाखेरि हाम्रो मोबाइल कभर अटोमेटिक नै देखायो। अब यसमा हामी एफ टु गरेर सेभ गरिसकेपछि एकपटक हामी स्टकको रिपोर्टहरू हेर्छौँ। स्टक रिपोर्ट हेर्नको लागि हामी कन्ट्रोलसँग एस पनि गर्न सक्छौँ, इन्टर गर्छौँ। त्यसै गरी एममा हामी इन्टर गर्छौँ, हामी देख्न सक्छौँ हाम्रो मोबाइल कभर र मोबाइल सेट एक एक पिस घटेको छ। यसरी हामी बिजी अकाउन्टिङ सफ्टवेयरभित्र स्किमको काम पनि गर्न सिक्दछौँ।